भक्तपुर मेन शान्ति सुरक्षाको हिसाबले सांस्कृतिक सम्पदाको हिसाबले एकदमै सुन्दर सहर हो र यसमा चाहिँ अब शान्ति सुरक्षाको हिसाबले पनि कम्प्यारेटिभली शान्त जिल्ला भएको हिसाबले पनि यहाँको बसाइ प्लस शान्ति सुरक्षाको अवस्था सामान्य रहेको अवस्था छ। शिवसर कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्ते। भक्तपुरको बसाइ कस्तो भइरहेछ? भक्तपुर मेन शान्ति सुरक्षाको हिसाबले सांस्कृतिक सम्पदाको हिसाबले एकदमै सुन्दर सहर हो र यसमा चाहिँ अब शान्ति सुरक्षाको हिसाबले पनि कम्प्यारेटिभली शान्त जिल्ला भएको हिसाबले पनि यहाँको बसाइ प्लस शान्ति सुरक्षाको अवस्था सामान्य रहेको अवस्था छ। हजुर, यो बेला भक्तपुरमा गुणपुर्णी पर्व अथवा सापर पर्व गाजेता पर्व आउन लागेको छ होइन? यो सेरफेरमा कोरोनाको कहर बढिरहेको छ। विशेष गरेर शान्ति सुरक्षाको अवस्थालाई कसरी समीक्षा गर्नुहुन्छ? मेन कुरा भनेको एकातिर भक्तपुर मैले अघि नै भने यो सांस्कृतिक सम्पदाले भरिपूर्ण नगरी हो। यहाँ छुट्टै कल्चरहरू छन्, परम्पराहरू छन्। एकातिर हाम्रो परम्परा धान्नुपर्ने अवस्था छ भने अर्कोतिर अहिले कोभिड-19 जस्तो महामारी विश्वलाई प्रभाव पारिरहेको महामारी फैलिरहेको अवस्था छ। नेपालमै पनि यो समस्या चाहिँ हालका दिनहरूमा बढेर गइरहेको अवस्था छ र हामी सबै संवेदनशील हुनुपर्ने अवस्था छ। र म यहाँकै टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यहाँका आम नागरिकहरूलाई हामीले संस्कृति बचाउनु पर्छ नै, तर संस्कृति बचाउनको लागि मिनिमम फर्मालिटीको लागि गर्नुपर्ने अझ सकभर नगरेर हुन्छ भने नगरिकन र गर्नै पर्छ भने पनि एकदम कमभन्दा कम मान्छे, त्यो पनि कोभिड प्रोटोकल नेपाल सरकारले जुन निर्धारण गरेको मापदण्डहरू छ त्यो पालना गरेर आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित बनाएर मात्र मनाइदिनु भयो भने हामी लामो समयसम्म गाई जात्रा मनाइराख्न सक्छौँ। र अर्को कुरा के देखेको छ भने मानिस जबसम्म आफ्नै परिवारका सदस्यहरू जबसम्म भेन्टिलेटरमा जाँदैनन्, डेथ हुँदैनन्, तबसम्म चाहिँ सचेत नभइरहेको अवस्था छ। कतिपय कुरा पढेर भन्दा पनि हामीले पढेर सिक्न सक्यौँ भने, किनभने हामीले चाहे टेलिफोनमा रिङ बजाउँ, जुनसुकै टेलिभिजन च्यानल खोजौँ, जुनसुकै पत्र पत्रिका अनलाइन हेरौँ, त्यहाँ हरेक उसमा यो कोभिड महामारीबाट बच्ने उपायहरू धेरै नै प्रचार प्रसार भइरहेको छ। नेपाल प्रहरीले नै पनि मास्क खोइ अभियानहरू देशभर सञ्चालन गरिरहेको छ। सोही सन्दर्भमा भक्तपुर जिल्लामा समेत नेपाल प्रहरीले महानगरी प्रहरी परिसर भक्तपुर तथा मातहतका सबै कार्यालयबाट दैनिक रूपमा पनि मास्क खोइ अभियानहरू सञ्चालन गरिरहेको छ। जिङ्गलहरू मार्फत मौखिक रूपमा सम्झाएर बुझाएर समेत यो सम्बन्धी सचेतनाहरू गराउने कामहरू गरिरहेको छ भने सबै सेक्टरबाट यो कामहरू भइरहेको छ। र पनि कतिपय अवस्थामा यो कोभिड प्रोटोकल विशेष गरेर मास्क लगाउने कुरा, फिजिकल डिस्टेन्स भौतिक दूरी कायम गरिदिने कुरा पालना नगर्दाखेरि यसको शिकार भोलि हामी आफै बन्नुपर्ने अवस्था छ। पीडा हाम्रै घर परिवारमा आउँछ। त्यही भएको कारणले पनि पढेर भन्दा पनि पढेर अथवा अरूको देखेर सिकेर हामी आफू बच्न सक्यौँ, आफ्ना वरिपरिका व्यक्तिहरूलाई बचाउन सक्यौँ भने त्यो नै बुद्धिमानिता हुन्छ। भनिन्छ रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु नै उत्तम हुन्छ। त्यो कारणले आफू पढ्नुभन्दा नपढिकन अरूको भोगाइहरूबाट हामीले सिकेर हाम्रो परिवारका सदस्यहरूलाई बचाउन सक्यौँ भने नै त्यो चाहिँ सर्वोत्तम हुन्छ। त्यसको लागि म यहाँका आम नागरिक समुदायलाई समेत एकदम हार्दिक अनुरोध गर्दछु, प्लिज आफू बस्नुहोस्, अरूलाई बचाइदिनुहोस्, किनभने ज्यानको सुरक्षा भनेको सबभन्दा प्रमुख विषय हो। हामीले आफ्नो ज्यान, आफन्तहरूको ज्यान बचाउन सक्यौँ भने नै, जीवनको सुरक्षा गर्न सक्यौँ भने नै बाँकी अरू सबै कुरा हामी गर्न सक्छौँ। र हाम्रो परम्परालाई मिनिमम काम चलाउने तरिकाले कायम गर्ने हिसाबले कोभिड प्रोटोकल नेपाल सरकारबाट जारी भएको
कोभिड प्रोटोकलको स्ट्यान्डर्डहरू भित्र रहेर यदि हामीले त्यो पालना गरेर हाम्रो दैनिक क्रियाकलापहरू सञ्चालन गऱ्यौँ अथवा हाम्रो परम्पराका कुराहरूलाई कायम राख्यौँ भने निश्चय पनि हामी धेरैको जीवन बचाउन सक्छौँ। यसको लागि म यहाँहरू सबैलाई महानगरी प्रहरी परिसर भक्तपुरको तर्फबाट सँगसँगै नेपाल प्रहरीको तर्फ समेत हार्दिक अनुरोध गर्न चाहन्छु। पछिल्लो चरणमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्न थालेको छ भन्छन्, के छ भक्तपुरको सेरफेरमा कतिको जोखिम बढिरहेछ? भक्तपुरकै हिसाबमा भन्दा पनि यो चाहिँ विशेष गरेर हाम्रो यो जनस्वास्थ्य प्रमुख अथवा सम्बन्धित डक्टरहरूसँग इन्टरेक्सन हुँदाखेरि उहाँहरूको प्रतिवेदनको आधारमा पनि सङ्क्रमण दरहरू बढिरहेको अवस्था बुझिन्छ। सँगसँगै अहिले तत्काललाई मृतकको सङ्ख्या कम भए पनि यो थर्ड वेभको कुराहरू आइरहेको छ, तेस्रो लहरको कुराहरू आइरहेको छ। यो सँगसँगै भोलि बढ्ने सम्भावना एकदमै बढी छ र यो कारणले पनि हामीले थप सचेत हुनुपर्ने, कोभिड प्रोटोकलहरू पालना गर्नुलाई हामी सबैले हर व्यक्ति एक व्यक्ति परिवार सबै लाग्न जरुरी छ। हजुर, सङ्क्रमण दर बढेको छ, मृत्यु सङ्ख्या बढिरहेको छ होइन। यो बेला चाहिँ सुरक्षित व्यापारको लागि आह्वान गर्दै आएको छ, मास्क लगाउँ, कमसेकम आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भनेर चाहिँ देशभरि नै यो अभियान चलाइरहेको छ। भक्तपुरको सेरफेरमा टोलमा ठाउँमा प्रहरी जवानहरू उभिएर चाहिँ सम्झाइरहेको बुझाइरहेको पनि देखिन्छ होइन। यसको प्रभावकारिता कस्तो देखियो? यसको कम्पेरिभली कतिपय ठाउँहरूमा जहाँ प्रहरीहरू एक्टिभ भएको छन्, प्रहरी मात्रै नभएर त्यहाँका क्लब, यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गतका स्टेक होल्डर, विभिन्न स्थानीय सरकारका पदाधिकारी, विभिन्न संस्थाहरू समेतको सहकार्यमा समेत मास्क खोइ अभियान लगायत यो कोभिड प्रोटोकल पालना गराउने हिसाबले सहकारी कामहरू भइरहेको छ र कम्पेरिभली केही सजग भएर खोजेको ठाउँमा लगाइदिने गरेको देखे पनि सबै ठाउँमा चाहिँ अझै पनि पूर्ण रूपमा पालना भएको अवस्था छैन र यो पूर्ण रूपमा पालना गराउनको लागि हामी सबै सचेत नागरिकहरू समेत सबै लाग्न जरुरी छ र त्यसको लागि नेपाल प्रहरीले पनि सबैसँग सहकार्य गरेर आफ्ना यो मास्कै अभियानै अन्तर्गत पनि कोभिड प्रोटोकल पालना गराउने क्रियाकलापमा थप सबै स्टेक होल्डरहरूलाई एक्टिभ गराउने हिसाबले नेपाल प्रहरी पनि लागिरहेको अवस्था छ। स्वास्थ्य मापदण्ड परिपालन गरेर कोरोना रोकथामका लागि जुन मास्क खोइ अभियान, त्यो सँगै यो विभिन्न ठाउँमा चाहिँ जरिवाना गरेका छन्, कतिपय ठाउँमा होल्डिङमा राखेको छ होइन। यो बेला चाहिँ कुन अभियानहरू सँगसँगै लगिरहेको छ? अहिले हामीले विशेष गरेर यो सचेतना जिङ्गलहरू बजाउने, मास्क खोइ भन्ने, मौखिक सम्झाउने, मास्क नहुने, जोसँग मास्क छ मास्क प्रपर लगाउने टेक्निकहरू सिकाउने, त्यो पछाडि मास्क नभएको व्यक्तिहरूलाई मास्क वितरण गर्ने, सचेत गराउने, सम्झाउने कामहरू गरिरहेको छ। हजुर, यो चाहिँ अब टोलमा हो कि अथवा ठाउँ विशेषमा हो कि जहाँ सङ्क्रमण बढी छ तीन ठाउँमा हो कि होइन? यो चाहिँ ठाउँमा पुगिरहेछ अहिले नेपाल प्रहरी रहेको सबै युनिट अन्तर्गतको जहाँ मानिसहरू भिड भएको देखिन्छ, बसपार, पार्टी, पौवा, जेब्रा क्रसिङ लगायतका भिडभाड हुने ठाउँहरूमा, जस्तै कतिपय अवस्थामा मन्दिर, यहाँको विशेष मन्दिर पूजाहरूमा चाहिँ भिडभाड हुने अवस्थाहरू छ, ती ठाउँहरूमा यो मास्कै अभियानहरू सञ्चालन भइरहेको छ। कतिपय ठाउँमा त्यो आवश्यकताअनुसार हेल्थ डेस्क समेत राखेर यो कार्यक्रमहरूलाई अगाडि बढाइराखिएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ यो निषेधाज्ञालाई अझ लम्ब्याइरहेको छ र पनि समुदाय स्तरमा चाहिँ सहज रूपमा हुलमुल भइरहेको छ होइन। यो नियन्त्रण गर्नका लागि अब प्रहरी प्रशासनले मात्रै सम्भव हुन्छ कि कुन निकाय आकर्षित हुन आवश्यक छ? मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, यो भनेको सबै व्यक्ति परिवार हरेक सदस्य, हरेक समाजका स्टेक होल्डरहरू, सङ्घ संस्था, क्लब, महिला समूह, स्थानीय सरकार, नेपाल प्रहरी लगायत जिल्ला प्रशासन कार्यालय, नेपाल सरकार सबैको संयुक्त प्रयास र सहकार्यले मात्रै हामी यसलाई
थप प्रभावकारी बनाउन सक्छौँ र यसको लागि हामी सबै स्टेक होल्डरको उत्तिकै भूमिका छ। हरेक आम नागरिक, प्रत्येक आम नागरिकको त्यतिकै भूमिका हुन्छ र यसको लागि हामी सबैले सहकार्य गर्नै पर्छ। हजुर, अब विभिन्न सङ्घ संस्था सरकारी निकायहरूले पनि आफ्नो क्षेत्रबाट यो कोरोना रोकथामका लागि गतिविधिहरू आयोजना गर्दै आएको छ। आफ्नो क्षेत्रमा आफ्नो स्रोत सामग्री अनुसार मात्र सञ्चालन गर्दाखेरि हुने प्रभावकारिता र सबै एकै ठाउँमा योगदान प्रणालीद्वारा गरिने प्रभावकारितामा धेरै फरक हुन्छ भन्छ नि, होइन? पछिल्लो चरणमा भक्तपुरका सरकारी निकायहरू एउटै ठाउँमा उभिएका छन् कि आफ्नै क्षेत्रबाट सेवा दिइरहेका छन्? कतिपय अवस्थामा केही हदसम्म सहकारी पनि गरिराखेको अवस्था छ, संयुक्त पनि छ। कति इन्डिभिजुअल अथवा संस्थागत हिसाबले पनि फरक फरक कार्यक्रमहरू पनि अगाडि बढिराखेको छ। यो चाहिँ त्यहाँको आवश्यकता, त्यहाँको समन्वयमा भर परिराखेको अवस्था छ। हजुर, अब त्यसपछिको कुरा कोरोना जोखिम बढ्दैसँगै स्वास्थ्य निकायहरू, अस्पतालहरू तयारी अवस्थामा राख्नुपर्छ, आइसोलेसन केन्द्रहरू सञ्चालनको लागि तयारी गर्नु भनेर चाहिँ भनिएको छ। यहाँले पक्कै पनि नियमन अनुगमन गर्नुभएको हुनुपर्छ, होइन? अहिलेको पूर्व तयारी वा तयारी अवस्था कतिको छ? अहिले चाहिँ विशेष गरेर यो जिल्ला लेभलको कमिटी मार्फत पनि यो समन्वयहरू भइराखेको, अनुगमन भइराखेको, संयुक्त अनुगमन भएर संयुक्त मिटिङहरू भएर त्यसको तयारीको हिसाबले आइसोलेसन बेडहरू, क्वारेन्टाइनका बेडहरू रेडी गरेर राखिराखेको अवस्था छ भने सँगसँगै हस्पिटलहरूमा पनि केही हस्पिटलहरूमा क्षमता अभिवृद्धिका कामहरू पनि भइसकेको छ। त्यो चाहिँ स्वास्थ्य सम्बन्धीको कुराहरू भएको हुनाले यहाँले स्वास्थ्य सम्बन्धित निकायहरूबाटै लिनुभयो भने बेटर हुन्छ र त्यो सम्बन्धी अनुगमनको कामहरू, त्यसलाई थप अपडेट गर्ने कामहरू निरन्तर भइराखेको छ। हजुर, गत वैशाख जेठमा विशेष गरेर कोरोना सङ्क्रमित बढ्दाखेरि भेन्टिलेटर पाएन, अक्सिजन पाएन, त्यसका कारणले जोखिम बढ्यो र मृत्युवरण गर्नु पऱ्यो भनेर चाहिँ गुनासोहरू धेरै सुनिन्थ्यो, होइन? अब फेरि तेस्रो लहर आयो भनेदेखि त्यस्तो सङ्क्रमण बढेर चाहिँ कहीँ कतै जोखिम नहोस् भन्नका लागि पूर्व तयारीमा रहनु पर्दाखेरि, होइन, के गर्न आवश्यक देख्नुहुन्छ? के छ शान्ति सुरक्षाको दृष्टिकोणले समुदायमा हुने त्यस्तो स्वास्थ्य सङ्कटलाई कसरी समाधान गर्न सकिन्छ? यो विषयमा सम्बन्धित निकायको ध्यान आकर्षित गराउनु पर्दाखेरि के भन्नुहुन्छ? यसमा यो पेन्डेमिक भन्नु साथै यो चाहिँ संसारलाई प्रभावित पारेको विषय भयो। जब संसारलाई हाम्रो हरेक सेक्टरमा इन्फ्लुएन्स हुन्छ भने हामी सबैको सहकार्य आवश्यक हुन्छ। त्यहाँ स्वास्थ्य, सुरक्षाकर्मी, प्रशासन, सबै स्थानीय सरकारदेखि लिएर सबै स्टेक होल्डरको भूमिका र सहकार्य आवश्यक हुन्छ। त्यो हिसाबले नै हामी सबै अगाडि बढ्नुपर्छ। अब कोरोना रोकथाम नियन्त्रणका लागि विभिन्न प्रयासहरू गरिरहेका छन्। उपचारका लागि आइसोलेसन केन्द्रहरू, हस्पिटलहरू तयारी अवस्थामा राख्ने भनेर भनिएको प्रसङ्गमा, होइन, अब सबभन्दा पहिला अघि यहाँले भने जस्तै कोरोना रोकथाम गर्ने उपाय नै सबभन्दा मजबुत बनाउन सक्यो भनेदेखि सङ्क्रमण बढ्दैन, जसको कारणले धेरै धनजनको क्षति पनि हुँदैन, होइन? यी कुरालाई ख्याल गर्दै अब रोकथामका सेरफेरमा चाहिँ यति बेला जात्रा पर्व नजिक आइरहेको छ। यसले थप सङ्क्रमणको दर बढ्न सक्छ भनेर चाहिँ विभिन्न निकायहरू बिचमा छलफल पनि गरिसक्यो र यसपालिको सापारो पर्वलाई विशेष गरेर औपचारिकता पुरा मात्र गर्ने भनेर भनिएको छ। यो कुरा आम समुदाय मान्न तयार छ छैन, के लाग्छ? हामी सबैको प्रयत्न भनेको आम समुदाय मान्न तयार हुनुहुन्छ हुनुहुन्न भन्दा पनि हामी सबैले बुझाउनु पर्ने कुरा हो। नागरिक स्तरबाट, समुदाय स्तरबाट, प्रहरीको तर्फबाट, प्रशासनको तर्फबाट, हजुर मिडिया कर्मीको तर्फबाट, सबै स्टेक होल्डरको तर्फबाट बुझाउनु पर्ने कुरा भनेको मान्छेको जीवनको सुरक्षा पहिलो प्राथमिकता हो र हामी बच्नुपर्छ, अरूलाई बचाउनुपर्छ। जब हामी यसलाई प्रायोरिटी दिन्छौँ भने निश्चय पनि मलाई विश्वास छ आम समुदाय, आम नागरिकहरूले यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ, गम्भीरतापूर्वक सोच्नुहुन्छ र विवेकपूर्ण निर्णय गर्नुहुन्छ र आफू बच्न र अरूलाई बचाउनको लागि पनि कोभिड प्रोटोकललाई पालना गर्ने, नेपाल सरकारले जारी गरेको निषेधाज्ञाहरू पालना गर्ने र संस्कृतिलाई बचाउनलाई मिनिमम त्यो मापदण्डभित्र रहेर मात्रै सांस्कृतिक कार्यक्रमहरू अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। गाई जात्रा पर्व, सापारो पर्व जिल्लाका विभिन्न क्षेत्रमा आफ्नै परम्पराअनुसार मनाउने चलन छ। यो बेला चाहिँ अब सो क्षेत्रका समुदायलाई विशेष गरेर यो स्वास्थ्य मापदण्ड परिपालन गरेर मात्रै
जात्रा पर्व सम्पन्न गर्नका लागि औपचारिकता पुरा मात्र गर्नका लागि के कुरा चाहिँ आग्रह गर्दै आउनु भएको छ? हामीले सधैँ भन्ने कुरा भनेको सक्नुहुन्छ सकेसम्म भिड हुने कुनै पनि काम, कोभिड ट्रान्समिट हुने सर्ने कुनै पनि काम नगरिदिनु नै अहिलेको सबैभन्दा बुद्धिमानीपूर्ण निर्णय हुन्छ। त्यसको लागि हामीले सम्झाउने बुझाउने कामहरूदेखि सचेत गराउने कामहरू सम्भव गरिरहेको छौँ। विभिन्न स्टेक होल्डरहरूसँग समन्वय गर्ने, स्थानीय सरकारदेखि लिएर सरकारवाला अन्य सङ्घ संस्थाहरूसँग समेत समन्वय गरिरहेको छौँ भने सँगसँगै बेसिक रूपमा मिनिमम परम्परा धान्न गर्नुपर्ने कुराहरूमा पनि गर्नै पर्दा पनि कम्तीमा पनि मास्क अनिवार्य लगाइदिने, भौतिक दूरी कायम गरिदिने, भिडभाड हुँदै गर्नै नदिने, सम्बन्धित जो गाई जात्रा निकाल्ने परिवार हुनुहुन्छ अथवा जो सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले नै त्यसमा चाहिँ एक्टिभ भूमिका निर्वाह गरिदिनु हुनेछ र त्यसको लागि हामीले समन्वय गर्ने, सचेतना कार्यक्रमहरू गर्ने कामहरू समेत गर्दै आएका छौँ। भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूसँग पटक छलफल पनि गरिसक्नु भएको छ होइन? छलफलबाट कस्तो निर्णय समुदायको लागि जानकारीमा ल्याएको छ? पटक पटक छलफल समन्वय यो स्वाभाविक नै हो, गरिराखेका छौँ, अझै पनि हुन्छन्। र हामीले भन्नुपर्ने चाहिँ मेन जीवन बचाउने हिसाबले नै जुन हामीले कुरा गरिसकेका छौँ त्यही अनुसार नै जीवन बचेमा भविष्यमा त्यस्तो जात्रा पर्व त मनाउन सक्छौँ होइन? पक्कै पनि यहाँले भन्नुभएको जस्तै हामी आफू बच्न सक्यौँ, आफ्नो परिवारका सदस्यहरूलाई बचाउन सक्यौँ भने नै हामीले पछिसम्म लामो समयसम्म जात्रा मनाउन सक्छौँ। त्यो भएको हुनाले हामीले अहिलेको यो पेन्डेमिक, यो विशेष परिस्थिति, यो रोग समस्याबाट जुझ्न बचाउनको लागि पनि हामीले कोभिड प्रोटोकल पालना गऱ्यौँ। सरकारको जुन निषेधाज्ञा जारी भएको छ जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई हामीले मान्यौँ, पालना गऱ्यौँ भने नै त्यसले हामीलाई सुरक्षित बनाउँछ र हामी सुरक्षित हुन सक्छौँ। हामी सुरक्षित हुनुको मतलब हामी लामो समयसम्म यस्ता जात्रा मनोरञ्जनका क्रियाकलापमा संलग्न हुन सक्छौँ। त्यही भएर पनि म पुनः आम नागरिकहरूलाई हार्दिक निवेदन के गर्न चाहन्छु भने सबैले यो पेन्डेमिक सिचुएसनलाई, यो कोभिड महामारीलाई, योबाट थप आउन सक्ने जटिलतालाई गम्भीरतापूर्वक सोचेर ध्यान दिएर आफू बचाउनको लागि पनि कोभिड प्रोटोकल सम्बन्धी सबै मापदण्डहरू यहाँहरूले पालना गरिदिनु हुनेछ, विवेकपूर्ण निर्णयहरू गरिदिनु हुनेछ, त्यसलाई कार्यान्वयन गर्नको लागि विशेष भूमिका निभाइदिनु हुनेछ भन्ने विश्वास समेत लिएको छु। विगतका वर्षमा कोभिड सङ्क्रमण भएपछि होइन हरेकको घर घरमा पुगेर सङ्क्रमितको घर समेत चोकमा समेत यो सिल गर्ने चलन थियो, अलिक सुरक्षित व्यवहार गर्थ्यो, अलिकति सचेतना दिन्थ्यो। यसपालि चाहिँ त्यस्तो खासै अभियान पनि सञ्चालन गरेन भन्ने गुनासो पनि सुनिन्छ। के छ पछिल्लो चरणमा त्यो विषयमा आम समुदायमा जानकारी भएको हुनाले त्यस्तो विशेष अभियान नचलेको हो कि त्यो आवश्यक थियो थिएन, के लाग्छ? अभियान, सचेतना अभियानहरू घर घर टोल टोलमा पुग्ने हिसाबले सञ्चालन भइरहेको छ। त्यो किसिमको पहिले मृतकको दर तत्कालको लागि बढ्दाखेरि त्यो अभियान सञ्चालन भएको थियो भने अहिले फरक हिसाबले अभियानहरू अगाडि बढिरहेको अवस्था छ। हजुर, अबका दिनहरूमा यो सङ्क्रमण बढेसँगै होइन के कस्तो गतिविधि अभियानहरू सञ्चालन भयो भनेदेखि अझ प्रभावकारी हुनसक्छ? समुदायमा प्रहरी प्रशासनदेखि विभिन्न सामाजिक अभियन्ताहरूले भनिरहेका छन्, सम्झाइरहेका छन् र पनि उहाँहरू सचेत भएको जस्तो देखिएन भन्ने गुनासो पनि सुनिन्छ। के लाग्छ अब के गर्दाखेरि यो नियन्त्रणमा लिन सकिएला? सबभन्दा पहिलो कुरा भनेको त हामीले योबाट पर्ने दूरगामी असर के हुन्छ, कुनै परिवारको एउटा सदस्य गुमाउने व्यक्तिलाई त्यो पीडा थाहा हुन्छ। कम्तीमा हामीले त्यो पीडा अनुभूति गराउने हिसाबले अवेर गराउन सक्यौँ, महसुस गराउन सक्यौँ र
घर घरमा सबै बुझ्ने हुनुहुन्न भने पनि अहिलेको जमाना पढे लेखेको मान्छेहरू हुनुहुन्छ, बुद्धिजीवीहरू घर घरमै हुनुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो घरबाट आफू रोल मोडल बनेर घर परिवार छरछिमेकमा परिवर्तन गर्ने, मान्छे बचाउने, आफन्त छरछिमेकलाई बचाउने हिसाबले भूमिका निर्वाह गर्नुपर्छ भने हामी सुरक्षाकर्मी, स्थानीय सरकार, स्थानीय प्रशासन लगायत सबै सरकारवालाहरूले पनि आफ्नो ठाउँबाट प्लस सहकार्य गरेर यो भूमिका निर्वाह गराउनको लागि बढी उत्प्रेरित गर्न सक्यौँ भने र आम नागरिकलाई भित्रै मनैदेखि छुने गरी कन्भिन्स गर्न सक्यौँ भने नै हामी यो समस्या अथवा यो पेन्डेमिक अथवा महामारीबाट बचाउन सक्छौँ। हजुर, मुलुककै सबभन्दा सानो जिल्ला भन्छ भक्तपुर होइन, यहाँ पनि दिनको संयोजना सङ्क्रमितहरू देखिरहेका छन्। यो विषम परिस्थितिमा बजारमा विशेष गरेर बिहान बेलुका किनमेलमा नै आम समुदायले चाहिँ मासिक नलाइकन हिँडिदिएको, हुलमुलमा हिँडिदिएको पनि देखिन्छ। पहिला भए सो क्षेत्रमा स्थानीय स्तरमा स्वयंसेवकको परिचालन गरिन्थ्यो, त्यससँगै प्रहरी प्रशासन परिचालन गरेर चाहिँ अलि नियन्त्रणमा लिएको हुन्थ्यो होइन। अनि त्यसपछि बजार आउँदाखेरि सामाजिक दूरी क्याम्प होस् भनेर चाहिँ चिन्ह राखेर चाहिँ केही व्यवस्थापन गरेको थियो। यसपालि चाहिँ त्यस्तो देखिएन होइन। अब सङ्क्रमण धमाधम बढिरहेको छ। अब यो परिवेशमा अझै सतर्कताको लागि अब के गर्न सम्भव होला? यो चाहिँ विगतमा यहाँले भन्नुभए जस्तै कारबाहीलाई पनि कडा बनाएको थियो। बिचमा लकडाउन टाइट हुँदाखेरि त्यो एक्टिभिटिज गरिराखेको थियो भने अहिले लकडाउनलाई एक लेभल पहिलेको त्यो बेलाको तुलनामा केही लिबरल बनाएको अवस्थामा त्यस्ता किसिमका कारबाहीहरू केही हदसम्म कम भएको अवस्था छ भने यदि प्रब्लम बढ्यो भने त्यो कारबाहीहरू लगायत थप अभियानका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भने कारबाहीलाई समेत थप कडा बनाउँदै जानुपर्छ। त्यसमा सबैको भूमिका आवश्यक छ। अब तयारी अवस्थामा राख्नु भनेर गृह मन्त्रालयले बेला बेलामा चाहिँ निर्देशन पनि जारी हुन्छ होइन। विशेष गरेर अहिलेको तयारी भन्नाले चाहिँ के कुरालाई ध्यान दिन सकिन्छ, के कुरा चाहिँ तयारी अवस्थामा छ भनेर बुझ्न सकिन्छ? तयारी भन्न साथै विशेष गरेर भनेको केन्द्रीय लेभलबाट हुँदै त्यहाँको निर्देशन अन्तर्गत जिल्ला प्रशासन कार्यालयहरूबाट जारी गर्ने निषेधाज्ञाहरू कार्यान्वयन गर्ने कुराहरूदेखि लिएर आम नागरिकलाई सचेत गराउने, त्यसमा सबै सरकारवालाहरूको भूमिका, स्वास्थ्य कर्मीदेखि लिएर स्वास्थ्य सुविधाहरूदेखि लिएर सुरक्षाको हिसाबले, समन्वयको हिसाबले गर्ने भूमिकाहरू सबै पर्दछन्। त्यो हिसाबले अगाडि बढिराखेकै छ। कोरोनाबाट बच्नको लागि खोप अभियान सञ्चालन भइरहेको छ। खोप लिनलाई पनि समुदाय चाहिँ हुलमुलमा हिँडिरहेको छ होइन। ठाउँ ठाउँमा त्यसो पनि देखिन्छ। भिड नियन्त्रण गर्न गाह्रो देखिन्छ। आम समुदायमा यो सामाजिक दूरी क्याम्प गर्नुपर्छ, यो स्वास्थ्य मापदण्ड परिपालन गर्नुपर्छ भन्ने कुरा जानकारी हुँदाखेरि पनि यो खोप लाउन नपाउला भनेर चाहिँ हुलमुल गर्ने देखिएको छ। यो बेला चाहिँ खोप अभियानलाई व्यवस्थित कसरी गर्न सकिएला? केही ठाउँमा यदाकता त्यो किसिमको यहाँले भनेको जस्तो देखिए पनि पछाडिको रूपमा विशेष गरी सुरक्षाकर्मी, त्यहाँको खोपमा खटिएका पदाधिकारीहरू, स्थानीय सरकारका पदाधिकारीहरू, स्थानीय प्रशासनका पदाधिकारीहरूसँग समेत समन्वय गरेर त्यो व्यवस्थित गर्दै लगिएको अवस्था छ र अब बिस्तारै खोप सङ्ख्या पनि बढिराखेको, खोप उपलब्धताको अवस्था पनि बढिराखेको हुनाले मलाई लाग्छ यो समस्या चाहिँ क्रमशः घट्दै जानेछ। अब कोरोनाबाट बच्नलाई खोप लाउनुपर्छ भनेर भन्छन् र खोप लगाएका समुदाय पनि फेरि सङ्क्रमित भएको देखिन्छ। यी बेला चाहिँ प्रहरी प्रशासनमा खटिएका कर्मचारी, प्रहरी जवानहरू होइन, अफिसरहरू कतिको प्रभावित र सङ्क्रमित भएको देखिन्छ? अहिले पनि सङ्क्रमण पहिलेको तुलनामा दर कम, खोप लगाइसकेपछि कम छ भने अहिले पनि केही सङ्ख्यालाई फाटोफुटो लागिराखेको अवस्था छ। प्रहरी कर्मचारीहरू पनि सङ्क्रमित भएर भर्खर हालसालै पनि सङ्क्रमित भएको अवस्था छ। तर पहिलेको तुलनामा सङ्ख्या कम छ। 2-4 जना भक्तपुरकै हिसाबले मात्रै हेर्ने भने 2-4 जनामा सीमित छ र सँगसँगै त्योबाट परेको प्रभाव पनि एकदमै कम छ र यो खोपको प्रभावकारिताको कारणले पनि
प्रहरी जुन विशेष गरेर फ्रन्ट लाइनमा खटिने प्रहरी कर्मचारीमा पनि कोभिडको प्रभाव कम छ र लागिहाले पनि कमलाई लागेको अवस्थामा पनि असर पनि धेरै नै न्यून रहेको अवस्था छ। हजुर, अब प्रहरी जवानहरू यति बेला खटिरहेको छ ठाउँ ठाउँमा। अहिले चाहिँ यो सीमा नाकामा के छ? सीमा नाकामा बाहिरबाट आएकालाई पहिला निष्क्रमण गर्नेदेखि चेक जाँच गर्ने, ज्वरो आएको भए अस्पताल पुर्याउनेसम्मका गतिविधि हुन्थ्यो, शिविरहरू सञ्चालन गर्थ्यो होइन। अहिलेको परिवेशमा त्यस्तो के तयारी छ? अहिले चाहिँ त्यो हिसाबले जस्तै त्यो चाहिँ विशेष गरेर हाम्रो निषेधाज्ञा अनुसार प्रहरी परिचालन भइराखेको हुन्छ, जुन एक्टिभिटिजहरू तोकिएको हुन्छ त्यो अनुसार प्रहरीले गरिराखेको हुन्छ र अहिले त्यो किसिमको समस्याहरू आइराखेको भक्तपुरको हकमा चाहिँ त्यति आएको अवस्था छैन। हजुर, अहिले पनि विभिन्न क्षेत्रमा मठ मन्दिर नखुल्दाखेरि पनि समुदाय हुलमुल गरिरहेको देखिन्छ होइन। सोमबारे व्रतमा होस् वा अहिले चाहिँ अब जनी पूर्णिमा र सापरो पर्वमा कृष्ण अष्टमीमा पनि त्यस्तो हुलमुल हुनसक्छ। यो कुरालाई ख्याल गर्दै अब हुलमुल नियन्त्रण गर्ने स्वास्थ्य मापदण्ड परिपालन गर्न के गर्न सकिन्छ र के भन्नुहुन्छ, के आग्रह छ? त्यसमा सर्वप्रथम हामीले आम नागरिकहरूलाई घर घरबाट सचेत गराउने नै हो। त्यो कामहरू हामीले निरन्तर गराइराखेको छौँ। दोस्रो, केही मान्छेहरू आएको अवस्थामा पनि उहाँहरूलाई मास्क चेक गरिदिने, सम्झाउने, बुझाउने, मास्क नहुनलाई मास्क वितरण, मास्ककै अभियान अन्तर्गतै पनि गर्ने, सँगसँगै त्यो मन्दिर व्यवस्थापन समिति, मन्दिरका स्टेक होल्डर, त्यहाँका क्लब, समुदाय, प्रहरी समेत मिलेर पनि त्यसलाई व्यवस्थित गरिएको अवस्था छ। हजुर, अहिले चाहिँ त्यस्तो मापदण्ड नमान्ने, हेलचेक्राइ गर्नेलाई यो सङ्क्रामक रोगबाट चाहिँ सन् 2020बाट चाहिँ कारबाही गर्ने भनिएको छ। कतिपय ठाउँमा कारबाही गरेको पनि सुनिन्छ। कतिको दायरामा कारबाहीमा आएका छन्? अहिले चाहिँ बेसिकली हामीले सम्झाइ बुझाइ गरेर मानिसलाई भित्रै मनैदेखि फिल गराउन नै हामी बढी केन्द्रित छौँ भने सँगसँगै यो समस्याहरू बढ्दाखेरि यसलाई टाइट गर्नको लागि हामीले त्यो कारबाहीको दायरालाई पनि अवश्य त्यो बढ्नेछ। अब आजको कुराकानीमा यिनै विषयवस्तुलाई चर्चा गर्दै होइन, यो जात्रा पर्व व्यवस्थापनमा कोरोनाको कर नचुलियोस् भन्नका लागि यो बेला चाहिँ सङ्क्रमण नियन्त्रणका लागि स्वास्थ्य मापदण्ड परिपालन गर्नका लागि आग्रह गर्दै कोरोना जोखिम र शान्ति सुरक्षाको सेरोफेरोमा चाहिँ आजको कुराकानीमा जिल्लावासीहरूलाई के आग्रह र सन्देश दिनुहुन्छ? मैले पुनः दोहोऱ्याएँ, सबभन्दा पहिलो कुरा भनेको जीवन हो। जीवन भनेको आफ्नो जीवन, आफ्नो परिवारका सदस्यको जीवन, आफन्तको जीवन, आफ्नो छरछिमेक समुदायका हरेक व्यक्तिको जीवन। एकजना व्यक्तिको क्षति हुनुपर्नेको पनि हाम्रो लागि ठुलो क्षति हो। त्योबाट बचाउनको लागि भिडभाड गर्ने कुरामा प्लस हामी चाहिँ टाढा रहनुपर्छ र म त्यसको लागि आम यहाँको टोलवासी समुदायहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै कोभिड प्रोटोकल, त्यो प्रोटोकल त्यत्तिकै बनेको होइन, यो संसारभरि पालना भइरहेको छ। जसले बढी पालना गरेको छ कोभिड मापदण्डहरू, प्रोटोकलको जुन मापदण्डहरू छ, जहाँ बढी पालना भइराखेको छ त्यो ठाउँमा कम क्षति भएको तथ्याङ्कले देखाएको अवस्था छ। त्यो भएको हुनाले हामीले कोभिड प्रोटोकल पालना गरौँ। सँगसँगै यस्ता जात्रा मेला पर्वहरूको अवसरमा विभिन्न किसिमको चोरी, लुटपाट, पिकपकेटिङ, ठगीहरू समेतका आपराधिक क्रियाकलापहरू हुनसक्छ। त्यो सन्दर्भमा पनि हामी सचेत हुनुपर्छ, किनभने जब चाडबाडहरू, अब हाम्रो चाडबाडहरू सुरु हुँदैछ, चाडबाड सुरु हुने क्रममा पैसा जरुरी हुन्छ र पैसा आवश्यकता पुरा गर्नको लागि पनि यस्ता ठगी, चोरी, लुटपाट लगायतका आपराधिक गतिविधिमा थप अपराधीहरू संलग्न हुन सक्छन्। त्यसको लागि पनि आम नागरिकहरूलाई सचेत भइदिनको लागि र त्यस्ता समस्याहरू बारेमा प्रहरीहरूसँग समेत सहकार्य गरेर समन्वय गरेर यहाँहरूले थप आफ्नो तर्फबाट समेत भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने विश्वास पनि गर्दछु र सँगसँगै यहाँहरूलाई सचेत रहन, सुरक्षित रहन, आफ्नो तर्फबाट भूमिका निर्वाह गरिदिनु हुन र प्रहरीसँग समन्वय गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
हस्, यो जानकारी सन्देशको लागि यसलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। भक्तपुर मेन शान्ति सुरक्षाको हिसाबले सांस्कृतिक सम्पदाको हिसाबले एकदमै सुन्दर सहर हो र यसमा चाहिँ अब शान्ति सुरक्षाको हिसाबले पनि कम्पेरिटिभली शान्त जिल्ला भएको हिसाबले पनि यहाँको बसाइ प्लस शान्ति सुरक्षाको अवस्था सामान्य रहेको अवस्था छ।